नमस्कार सबैजनालाई, म चाहिँ हजुरहरूलाई आज के भन्न आएको भने, यदि हजुरहरूले टिकटक चलाउनुहुन्छ, टिकटक चलाएर तपाईँको टिकटकमा लाइक र भ्युज आएको छैन भने तपाईँहरूले तिनवटा गल्ती गर्दै हुनुहुन्छ कि हजुरहरूले ती गल्ती गरेर पनि टिकटकमा लाइक र भ्युज चाहिँ आउँदैन है साथीहरू। तपाईँहरूलाई अब जिज्ञासा हुनसक्छ, मैले के गल्ती गरेँ, किन आउँदैन भ्युज र लाइक भनी सोच्नु भएको छ भने म हजुरहरूलाई भनिदिँदैछु है। हजुरहरूले गर्ने पहिलो गल्ती, तपाईँहरूले गर्ने पहिलो गल्ती के हो भने, तपाईँहरूले टिकटकमा आफ्नो भिडियो पोस्ट गरिसकेपछि मेरो कतिजनाले कतिजनाले लाइक गरे भनेर हेर्नुहुन्छ, आफ्नो वाच टाइम आफै बढाउनुहुन्छ हो। त्यो गर्नाले तपाईँको भिडियोमा भ्युज र लाइक बढ्दैन है गाइज। अनि अर्को गल्ती भने, तपाईँहरूले पोस्ट गरेको भिडियोमा कमेन्ट गर्नुहुन्छ साथीहरूले, अनि कमेन्ट गरेपछि तपाईँहरूको भिडियो कतिजनाले हेरे, कतिजनाले के कमेन्ट गरे भनेर उत्सुकताजनक तरिकाले तपाईँले भिडियो टिकटक हेरे गर्नुहुन्छ, अनि कमेन्ट गरेको कमेन्टलाई रिप्लाई दिनुहुन्छ। त्यो कारणले पनि तपाईँको भिडियोजमा लाइक र भ्युज बढ्दैन। अनि अर्को गल्ती भनेको चाहिँ, तपाईँहरूले पोस्ट गरेको भिडियो भ्युज आएन, लाइक आएन भनेर तपाईँहरूले डिलिट गर्नुहुन्छ, नभए प्राइभेट गर्नुहुन्छ, अनि फेरि पुनः त्यही भिडियो ल्याएर फेरि रिपोस्ट गर्नुहुन्छ। टिकटकमा लेखेको हुन्छ कि त्यहाँ प्रोसेसिङ भन्ने प्रोसेस लेखेको हुन्छ, टिकटक हामीले पोस्ट गर्नुभन्दा पहिला, यदि पहिला भिडियो पोस्ट भएको छ कि नै भनेर, यदि भएको छ भने त्यसमा भ्युज आउँदैन हजुरहरू ढुक्क हुनुहोस्। त्यही भएर यस्ता तिनवटा गल्ती चाहिँ नगर्नु होला है। यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नका लागि यो च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ मलाई आशा छ। हस्, धन्यवाद।